NepalNews.com. News from Nepal, as it happens. आज हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज उत्साहका साथ मनाइँदैछ। बिहानै उठी नुहाई धुवाई गरी चोखो वस्त्र लगाएर नजिकको शिवालयमा पूजा आजा गर्न महिलाहरूको ठुलो घुइँचो लागेको छ। आजको दिनमा विवाहित महिलाहरूले निराहार व्रत बसेर शिवको पूजा गरे पतिको दीर्घायु हुने र अविवाहितले सुयोग्य वर पाउने धार्मिक विश्वास रहिआएको छ। धर्म ग्रन्थमा उल्लेख भए अनुसार हिमालय पर्वतकी पुत्री पार्वतीले बालक कालदेखि नै महादेव स्वामी पाऊँ भनी मनमनै कामना गरिरहेको भए पनि आफ्ना पिता हिमालयले भगवान विष्णुलाई पार्वती कन्यादान दिन तयारी गरेको थाहा पाई उनका सखीहरूले पार्वतीलाई कसैले नदेख्ने ठाउँमा लुकाएर राखेको र सोही स्थानमा पार्वतीले महादेव स्वामी पाउन निराहार व्रत बसेको हुनाले यस व्रतलाई हरितालिका तीजको रूपमा लिन थालिएको हो। हिन्दू नारीको महान धार्मिक पर्वको रूपमा लिइने हरितालिका भाद्र शुक्ल द्वितीयका दिन अर्थात् हिजो राति दर्खाई आज तृतीयाका दिनदेखि सुरु भएर पञ्चमीका दिन सप्त ऋषिको पूजा आजा गरेर सकिने गर्दछ। बिहानदेखि नै सौभाग्यको प्रतीक रातो कपडा चुरा पोते घर गहना लगाएर पूजा गर्ने महिलाहरूको भिड काठमाडौँको पशुपतिनाथ ललितपुरको कुम्भेश्वर लगायत देशभरका शिवालयमा लागेको छ। पूजा आजापछि तीजका गीतका साथ नाचगान गरी धुमधामका साथ यो पर्वलाई महिलाहरूले मनाउने गर्दछन्। तीजलाई महिलाहरूको मनको बह पोख्ने दिनको रूपमा लिए पनि पछिल्लो समय तीज गीत मार्फत महिलाहरूले राजनीतिक र सांस्कृतिक विकृति मार्फत व्यङ्ग्य गर्ने र राष्ट्रियताको पक्षमा आवाज उठाउने गरिएको छ। यसको साथै केही वर्ष यता सहरहरूमा तीज पर्व सुरु नहुँदै महिना दिन अघिबाट नै यस पर्वलाई दर खाने खुवाउने र घर गहना कपडाको प्रतिस्पर्धा गर्ने मौकाको रूपमा समेत लिन थालेका छन्। जसले गर्दा तीज पर्व पनि हुने खानेको पहुँचमा मात्र सीमित रहने र सांस्कृतिक मूल्य मान्यता र परम्परा नै सङ्कटमा पर्ने संस्कृतिविदहरूको चिन्ता रहेको छ। यसैबीच तीजको उपलक्ष्यमा राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री र विभिन्न राजनीतिक दलका प्रमुखहरूले शुभकामना सन्देश समेत दिनुभएको छ। हिन्दू महिलाहरूले तीज पर्व मनाउँदै गर्दा नेपाल न्यूजका लागि क्यामेरामा कुमार भण्डारीका साथ राजेन्द्र पोखरेल काठमाडौँ।